राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। पछिल्लो 24 घण्टामा 2571 जनामा कोरोना संक्रमण पुष्टि, थप 18 जनाको मृत्यु। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने निर्णय कार्यान्वयन नगर्न सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। नेकपाका 2 सांसदको फरक मत। सर्वोच्च कमान्डर गणेशमान सिंहको 106औं जन्म जयन्ती मनाइयो। राष्ट्रिय एकताको संवाहक र त्यागी नेताका रूपमा स्मरण। विवादित क्षेत्र नागोर्नो काराबाखलाई लिएर अजरबैजान र अर्मेनिया बीच युद्ध जारी। काराबाखका महत्वपूर्ण शहरमाथि कब्जा जमाएको अजरबैजानको दाबी। र काठमाडौँ अन्तर्राष्ट्रिय भर्चुअल ताइक्वान्डो पुम्से च्याम्पियनसिपमा थाइल्यान्डका पाका नोन र सुडेनिमकी कियानी उत्कृष्ट। अब पूरा समाचार। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 18 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 18 संक्रमितको मृत्यु भएको हो। अहिलेसम्म 1126 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। 2571 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरिका प्रयोगशालामा 11,177 नमुना परीक्षण गर्दा 1051 महिला र 1520 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 1,97,024 पुगेको छ। हालसम्म 1,59,724 जना उपचारपछि निको भएका छन्। आज मात्रै 1,198 जना डिस्चार्ज भएका छन् भने देशभरि 36,174 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 29,836 जना होम आइसोलेसनमा छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 411 जनाको आइसियु र 83 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। संसदीय समितिले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल शब्दको सट्टा नेपाल मात्र लेख्ने सरकारी निर्णय फिर्ता गर्न निर्देशन दिएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँग छलफल गरेपछि यस्तो निर्देशन दिएको हो। समिति सभापति शशि श्रेष्ठले सरकारले गरेको निर्णय र कानून मन्त्रालयले गरेको निर्णयमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्नुपर्ने आवश्यकता भए संसदबाट निर्णय गर्नुपर्ने, तर नभएको अवस्थामा निर्णय फिर्ता गर्नुपर्ने भएकाले कार्यान्वयन नगर्न निर्देशन दिइएको बताउनुभयो। लोकतान्त्रिक गणतन्त्र र अंग्रेजीमा फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल लेख्ने गरिएकोमा अब उपरान्त चाहिँ नेपालको औपचारिक नाम नेपालीमा नेपाल र अंग्रेजीमा एनईपीएल नेपाल लेख्ने भनेर जुन भन्यो, यो भनिसके पछाडि यहाँ आएको तर्कको आधारमा यो नै औपचारिक नाम थियो, पहिला किन परिवर्तन गर्नु पर्यो भन्ने हिसाबले र अहिलेको परिस्थिति उपयुक्त होइन। समितिको निर्णयमा भने सत्तारूढ नेकपाका सांसदहरू विजय सुब्बा र नवराज सिलवालले फरक मत राखेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्ने सरकारी निर्णयप्रति सांसदहरूले असहमति जनाएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै सांसदहरूले सरकारको उक्त निर्णयले विभिन्न आशंका समेत उब्जाएको बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्ने सरकारी निर्णयप्रति सांसदहरूले असहमति जनाएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै सांसदहरूले संविधान सभाको पहिलो बैठकले नै संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल सर्वसम्मत रूपमा घोषणा गरिएकोले अहिले मन्त्री परिषदबाट परिवर्तन गर्नुले शङ्का उत्पन्न गराएको बताएका छन्। सांसद लालबाबु पण्डितले संविधान सभाबाट सर्वसम्मतले घोषणा गरेको विषयमा कुनै परिवर्तन नभई कुनै प्रश्न नउठे पनि संसद बन्द भएको अवस्थामा मन्त्री परिषदबाट पारित हुनुले शङ्का उत्पन्न गराएको बताउनुभयो। कहीँबाट यो किन लेखियो भन्ने प्रश्न उठेको छैन। कसैले लेख्नको निम्ति नेपाल मात्रै लेख्नको निम्ति जन स्तरबाट अथवा अन्तर्राष्ट्रिय स्तरबाट कुनै किसिमको चाहिँ
प्रश्न नउठाइएको बेलामा क्याबिनेटबाट जुन आएको छ मान्छेलाई शङ्का उत्पन्न गरिदिने स्थिति आएको हो। सांसद पम्फा भुसालले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नयाँ युगको सुरुवात भएकोले त्यसलाई न्यूनीकरण गरी त्यसको सट्टा नेपाल लेख्ने कुराले गम्भीर आशय राखेको हुन सक्ने बताउनुभयो। यो नामको ठुलो भारी कसैलाई भएको थिएन। यो कुनै झाँतो जस्तो गर्न लागेको कुरा भएको भने मान्छेहरूलाई अलिक गाह्रो भयो कि बोक्न भने जस्तो त्यो गाह्रो पनि थिएन। सामान्य पहिचान हिसाबले नेपाल नेपाली भन्ने कुरा जनमानसमा छँदैछ। तर संविधान र कानुन त हामीले जे लियौँ यो त यो परिवर्तन लिएको हो नि। सांसद यशोदा सुवेदी गुरुङले नाम सच्याउने भन्ने कुरा बिहे गरेर ल्याएपछि एउटा खुट्टा छोटो भयो अर्को पनि काटेर छोटो बनाउने भन्ने कुरा जस्तै हो भनी व्यङ्ग्य गर्नुभयो। कुनै पनि ठाउँमा विवाद नभएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र शब्द सरकारलाई किन भारी भयो भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। एउटा खुट्टो छोटो भयो केही गरेर भनेपछि अर्को खुट्टा पनि काटेर छोटो गराउने जस्तो होइन र मन्त्रीज्यू। त्यसैले के हो भन्दाखेरि चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्दाखेरि चाहिँ कहीँ कतै विवाद पनि भएको छैन, कहीँ कतै बहस पनि भएको छैन, कहीँ कतै अप्ठ्यारो परेको पनि छैन। तर सरकारलाई यो भारी किन पर्यो? सांसद विजय सुब्बाले भने फरक मत राख्नुभयो। उहाँले असंवैधानिक निर्णय भए समितिले त्यसै अनुसार निर्णय गर्नुपर्ने र मुद्दा हाल्नुपर्ने बताउनुभयो। धेरै शङ्काले लङ्का हान्छ भन्ने उखान पनि सुनेको थियौँ। अहिले लङ्का चाहिँ नहानु शङ्कासम्म गर्ने हो, तर शङ्का गर्दा पनि यो कानुनी कुराहरू के हो यो सबै कुराको ग्राउन्डमा कुरा गर्ने हो कि भन्ने मलाई लाग्छ। समितिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको साटो नेपाल मात्र लेख्ने निर्णय कार्यान्वयन नगर्न निर्देशन दिइसकेको छ। सांसदहरू सुब्बा र नवराज सिलवालले गणतन्त्र विरुद्ध जान खोजेको होइन भनेर स्पष्टीकरण दिइसकेकोले मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिनु नपर्ने तर्क समेत राखेका थिए। परराष्ट्र मन्त्री प्रदीप गेवालीले देशको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्ने भए संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा उपस्थित हुनुभएका मन्त्री गेवालीले देशको नाममा विशेषण जोड्नुपर्ने भए संविधान संशोधन गर्नुपर्ने बताउनु भएको हो। मुलुकको शासन प्रणालीलाई देशको नाममा जोड्ने हो भने संविधान संशोधन गर्न छलफल गर्न सकिने पनि उहाँले बताउनुभयो। तर अहिलेको संविधानमा नेपालको नाम नेपाल भनिएको हुनाले प्रशासनिक हिसाबले पत्राचार गर्ने काममा नेपाल भनेर लेख्ने निर्णय सरकारले गरेको पनि मन्त्री गेवालीले स्पष्ट पार्नुभयो। नाम नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र राखौँ भन्दा छलफल गर्न नसकिने होइन। तर अहिले त हामीले संविधानमा जे व्यवस्था छ नेपालको नाम नेपाल भएको हुनाले आधिकारिक पत्राचार नेपाल भनेर गर्ने यति मात्रै विषय हामीले चाहिँ नेपाल सरकारको निर्णयको यसको सार यति मात्रै हो। आज हाम्रो छलफल मुलुकमा कस्तो शासन प्रणाली ल्याउने, मुलुकले स्थापित गरेको शासन प्रणालीलाई बदल्ने कि कायम राख्ने भन्ने कुरासँग हुँदै होइन। यसलाई जबरजस्ती जोड्ने गल्ती नगरौँ, त्यो गर्नु जरुरी छैन। प्रशासनिक हिसाबले गर्न खोजिएको विषयलाई राजनीतिक प्रणालीसँग नजोड्न पनि मन्त्री गेवालीले आग्रह गर्नुभएको छ। संविधानको धारा 56मा नेपालको राज्य संरचना कस्तो हुन्छ स्पष्टसँग लेखिएकाले सरकारको यो निर्णयले त्यसलाई परिवर्तन गर्न खोजिएको नहुने पनि मन्त्री गेवालीले स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले कम्युनिस्ट नेतृत्वको सरकारले देशमा जहिले पनि अस्थिरता र भ्रष्टाचारलाई मात्रै प्रश्रय दिएको आरोप लगाउनु भएको छ। नेता सिंहले पहिलो संविधान सभादेखि अहिलेसम्म कम्युनिस्टहरूले जनताबाट अत्याधिक मत पाएको तर सत्तामा पुगेपछि अस्थिरता र भ्रष्टाचार बाहेक केही पनि गर्न नसकेको बताउनु भयो। गणेशमान सिंहको 106औं जन्म जयन्तीको अवसरमा गणेशमान सिंह फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले अहिले पनि झण्डै 2/3 बहुमत पाएको नेपाल कम्युनिस्ट पार्टीको सरकारले जनतालाई अस्थिरता र भ्रष्टाचार मात्रै दिएको आरोप लगाउनु भयो।
ललिता निवासको चाहिँ काण्ड, त्यस्तै गरिकन यो प्रिन्टिङ सेक्युरिटी प्रिन्टिङ प्रेसको चाहिँ काण्ड, वाइट बडी न्यारो बडीको चाहिँ काण्ड, यो चाहिँ भ्रष्टाचारबाट यो सरकार चाहिँ के छ भने त्यसैबाट चाहिँ थिचेर कामै यसले चाहिँ गर्न नसकेको र आम जनता के चाहिरहेको छ त भन्दाखेरि भ्रष्टाचारीहरूलाई यो चाहिँ के हो भन्दाखेरि कठघरामा राखेर यो चाहिँ के छ भन्दा ट्रान्सपरेन्ट तवरले निष्पक्ष तवरले यो चाहिँ के हो भन्दाखेरि त्यसको चाहिँ छिनोफानो हुनु पर्यो भनेर चाहिँ भनिरहेको छ। संविधानले देशमा 3 तहको सरकारको व्यवस्था गरे पनि प्रधानमन्त्रीले संघीय सरकारकै इकाइको रूपमा प्रदेश र स्थानीय तहलाई लिएको उहाँको भनाइ छ। यस्तै नेता सिंहले नेपाली कांग्रेसभित्र पनि अप्रजातान्त्रिक गतिविधि बढेको बताउनु भएको छ। 4 वर्षमा हुनुपर्ने महाधिवेशन 1 वर्ष समय थप हुँदा पनि हुन नसक्ने स्थितिमा आएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। महाधिवेशन गर्नका लागि गर्नुपर्ने तयारी केही पनि नगरिएको उहाँले बताउनुभयो। गठन हुनुपर्ने विभागहरू 4 वर्षको कार्यकाल सकिसकेपछि यो असामान्य परिस्थितिको त्यसलाई चाहिँ भनौँ न दफालाई चाहिँ टेकेर 1 वर्ष थपेर त्यो पनि तिथिमिति तोकिसकेपछि यसरी चाहिँ प्रजातान्त्रिक पार्टीभित्र प्रजातान्त्रिक विधिबाट चाहिँ गठन गरेको विभागहरू चाहिँ यो चाहिँ खारिज हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो 16 बुँदेमा त्यो पनि हामीले चाहिँ राखेका छौँ। नेपाली जनताले गणेशमान सिंह जस्तै चरित्रवान स्वच्छ छवि भएका राजनीतिज्ञको चाहना गरेको उल्लेख गर्दै अहिलेका नेताहरू सच्चिन उहाँले आग्रह गर्नुभयो। नेपाल सरकारले बन्दाबन्दीको समयमा बिदा दिएको अवधिलाई सम्बन्धित कार्यालयले सार्वजनिक बिदा कायम गर्नुपर्ने निर्णय गरेको छ। तर स्वावलम्बन लघुवित्तमा कार्यरत कर्मचारीलाई भने कार्यालयले बिना सूचना जबरजस्ती घर बिदा बस्न लगाएर बिदा कटौती गरेको कर्मचारीहरूले आरोप लगाएका छन्। सरकारले गत वैशाख 15 गते एक सूचना जारी गरी लकडाउनको समयमा घरमै बस्न बाध्य भएका सबै कर्मचारीको तलब काट्न नपाउने निर्णय गरेको थियो। यस अवधिलाई सार्वजनिक बिदामा मिलाउन सूचनामा भनिएको थियो। तर स्वावलम्बन लघुवित्तमा कार्यरत कर्मचारीलाई भने कार्यालयले बिना सूचना जबरजस्ती घर बिदा बस्न लगाएर बिदा कटौती गरेको कर्मचारीहरूले आरोप लगाएका छन्। कर्मचारीहरूलाई उक्त समयमा सीईओले पहिला स्वास्थ्यलाई प्राथमिकता अनि काम भन्दै घर बस्न निर्देशन दिएको, तर पछि एकाएक प्रमुख कार्यकारी अधिकृत भोजराज बस्यालले आफ्नो भनाइलाई परिवर्तन गर्दै बिदा कटौती गर्ने गरी सञ्चालक समितिबाट निर्णय गराएको कर्मचारीहरूको आरोप छ। संस्थामा हाल स्थायी र अस्थायी गरी जम्मा 763 जना कर्मचारीहरू रहेका छन्। संस्थाका सीईओ बस्याललाई कर्मचारीहरूको हित विरुद्ध गएको र तत्काल निर्णय सच्याउन दबाव दिँदै आइतबार कार्यकक्षभित्रै केही समय थुनेर राखेको कार्यरत एक कर्मचारीले बताएका छन्। कर्मचारीको समस्याका बारेमा संस्थाका कार्यकारी निर्देशक भोजराज बस्यालसँग जानकारी लिन खोज्दा संस्थाको नितान्त व्यक्तिगत कुरालाई बाहिर ल्याउन आवश्यक नभएको, घरको कुरा घरभित्रै मिलाउँछौं भन्ने प्रतिक्रिया दिनुभयो। त्यसो त संस्थामा कार्यरत कर्मचारीहरूले नियामक निकाय राष्ट्र बैंकलाई समस्याबारे ध्यानाकर्षण नगराएका भने होइनन्। कर्मचारीहरूले मौखिक तथा लिखित रूपमा राष्ट्र बैंक समक्ष समस्या समाधान पहल गर्न आग्रह गरेको बताएका छन्। नियामक केन्द्रीय बैंकले भने संस्थाका तर्फबाट समस्याका विषयलाई लिएर हालसम्म कुनै लिखित निवेदन नआएको जनाएको छ। यद्यपि बिदा के कति दिने आफ्नो संस्थाको विनियमावली अनुसार हुने र यो विषय श्रम अदालत वा श्रम सम्बन्धी कार्यालयले हेर्ने केन्द्रीय बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभागका कार्यकारी निर्देशक देवकुमार ढकालले प्रतिक्रिया दिनुभयो। रूपा घिमिरे, काठमाडौँ। मुलुक संघीय शासन प्रणालीमा गएपछिको राष्ट्रिय जनगणना मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ आगामी वर्ष 2078 जेठ 25 गतेदेखि हुने भएको छ। केन्द्रीय तथ्याङ्क विभागले आर्थिक पत्रकार समाज सेजनसँग आज एक कार्यक्रम गर्दै 70 लाख घर परिवारमा पुगेर जनगणना गर्ने जानकारी दिएको हो। विभागका महानिर्देशक नेविन लाल श्रेष्ठले मुलुक संघीयतामा गएपछिको पहिलो जनगणना भएकाले विश्वसनीय तथ्याङ्क तयार गर्नुपर्ने बताउनुभयो।
जनताका लागि विभागले 80वटा प्रश्न तयार गरेको उहाँले जानकारी दिनुभयो। ती प्रश्न गणकले प्रत्येक घरधुरीमा गएर सोध्नेछन्। विभागले केही दिनमै गणक कर्मचारी छनौटका लागि विज्ञापन खुलाउने जनाएको छ। गणकहरूलाई केही महिनाको तालिम दिएर जनगणनाका लागि तयार पारिनेछ। यो पटक प्रत्येक घरधुरीको आर्थिक विवरण, कृषि र पशुपक्षी गणना पनि लिइनेछ। गणनाका लागि फारम छपाई भइसकेको विभागले जनाएको छ। विभागले 70 लाख परिवारमा 3 करोड जनसङ्ख्या रहेको प्रारम्भिक अनुमान गरेको छ। जनगणनाका लागि केन्द्र, प्रदेश र स्थानीय तहसम्म समन्वय गर्ने विभागको तयारी छ। विभागले प्रदेश जनगणना कार्यालय स्थापना गर्ने समेत तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले कोरोनाका कारण समस्यामा परेका नागरिकहरूलाई सुरक्षित स्थानमा राखेर खाना खुवाउने व्यवस्था महानगरले गर्ने बताउनु भएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा शाक्यले खुला मञ्चमा निशुल्क खाना खुवाएको विषय सबैको सरोकार भित्र परेको भन्दै त्यसलाई व्यवस्थित गर्ने बताउनुभयो। कसैलाई पनि मागेर खानुपर्ने अवस्था आएमा त्यसको व्यवस्थापन महानगरले गर्ने उल्लेख गर्दै उहाँले खुला मञ्चको निशुल्क खाना खुवाउने अभियानलाई पनि व्यवस्थापन गर्ने बताउनु भएको हो। अहिलेको अवस्थामा एक अर्कालाई दोषारोपण गर्नुभन्दा सबै मिलेर अगाडि बढ्नुपर्ने दायित्व भएको उहाँको भनाइ छ। खुल्ला मञ्चमा अहिले आधा दर्जन सङ्घ संस्थाहरूले खाना खुवाइरहेको जानकारी आएको उल्लेख गर्दै उहाँले भोजनको व्यवस्था गरिरहेका सङ्घ संस्था र व्यक्तिलाई खाना खानेलाई पनि प्याक पर्ने गरी बन्द स्थानको छनौट गर्न आग्रह गरिएको बताउनुभयो। हामी गर्छौँ ठाउँ खोज्ने जिम्मा अघि मानिसहरूले उहाँले नै जिम्मा दिएका छन्। फेरि हामीले दिएको ठाउँ पनि पाएक पऱ्यो भने फेरि टेबल बोल्न सुरु हुन्छ। कहाँ हुन्छ र हामीले त यहाँ खोजेर तपाईँले त्यहाँ गएर कहाँ आउँछ मेरो मान्छे त यहाँको छ भन्ने फेरि समस्या आउँछ। त्यसरी तपाईँले नै खोज्नु सुनेका छन्। उहाँले ठाउँको पैसा मात्र होइन, भोलि खुवाउने ठाउँमा खाद्यान्न समस्या पऱ्यो त खाद्यान्न हामीले प्रयोग गर्छौँ। उहाँले खुला मञ्चमा गएर आर्थिक सहयोग गर्ने सांसदहरूतर्फ संकेत गर्दै महानगरपालिकालाई असहयोग गर्ने गरी गरेको प्रचारले समस्या समाधान नहुने भएकाले सबै मिलेर उपाय खोज्नुपर्ने बताउनुभयो। भोजपुरको टेम्के मैयोङ गाउँपालिका वडा नम्बर 2 छिनामखुका कृषकहरू रुद्राक्ष चोरी हुनबाट बचाउन गस्ती गर्न थालेका छन्। रातारात बगानबाट बहुमूल्य रुद्राक्ष चोरी हुन थालेपछि मासिक तलब दिएर युवाहरूको समूहलाई सुरक्षाका लागि खटाइएको हो। बगानबाट रुद्राक्षको दाना चोरी हुन थालेपछि भोजपुरको टेम्के मैयोङ गाउँपालिका वडा नम्बर 2 छिन्नामखुका कृषकले युवाहरूलाई परिचालन गरेर दिनरात गस्ती थालेका छन्। उनीहरूले प्रति व्यक्ति मासिक 20,000 तलबमा 30-32 जना युवाको समूह बनाएर रुद्राक्षको सुरक्षामा खटाएका हुन्। राम्रो आम्दानीको स्रोतका रूपमा रहेको रुद्राक्ष बोटबाटै चोरी हुन थालेपछि समस्या थपिएको छ। बगानको सुरक्षाका लागि राज्यले पनि ध्यान दिनुपर्ने कृषकहरूको माग छ। तपाईको यस क्षेत्रमा हामीले प्रति व्यक्ति 20,000 रुपियाँ मासिक दिएर लगभग 35-40 जनाको एउटा सुरक्षा समिति हामीले तयार गरिसकेका छौँ। हाम्रो 30-35 जनाको टोली चाहिँ 24 घण्टा हाम्रो एरियामा छिरिराखेको छ। तर अब राज्य स्तरबाट हामीलाई सुरक्षाको प्रत्याभूति कुनै पनि आधारमा भएको छैन, भइराखेको अवस्था छैन। हाम्रो यो एउटा कस्तो पनि लाग्छ भने मलाई तपाईँको सुरक्षा दिइराखेको छौँ, तर भोलि हाई हतियार सहित आउँदाखेरि भनेको चाहिँ हामीले मात्रै नसक्ने रहेछौँ र यो चाहिँ सरकारी सुरक्षाकर्मी पनि भए अझै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। थोरै परिश्रममा लगाएको बोटले लामो समयसम्म निरन्तर आम्दानी दिने भएकाले भोजपुरका धेरै कृषकहरू रुद्राक्षको व्यावसायिक खेतीमा जुटेका छन्। विशेष गरी रुद्राक्षको मुख, तौल र आकार हेरेर किनबेच हुने गरेको छ। मुख र आकारले रुद्राक्षको मूल्य निर्धारण गर्ने हुँदा राम्रो दानाको मूल्य 40 देखि 50 लाखसम्म पर्ने व्यवसायीहरूले बताएका छन्। वर्षेनी धेरै मूल्य पर्ने दाना नफले पनि औसतमा रुद्राक्ष बिक्रीबाट भोजपुरका कृषकले प्रति व्यक्ति वार्षिक 10 देखि 15 लाखसम्म आम्दानी गर्ने गरेका छन्। रुद्राक्ष अहिले हामीले व्यावसायिक रूपमै बिस्तारै गरिराखेका छौँ। पहिला चाहिँ परम्परागत नै थियो, मान्छेहरूले कृषकहरूले सोको लागि भने अहिले चाहिँ आम्दानीकै स्रोतको लागि हामीले यहाँका कृषकहरूले विस्तार गरिरहेका छौँ। सरकारी तौरबाट एउटा गुणस्तर बिरुवा उत्पादन गरेर किसानलाई, उत्पादनकर्तालाई चाहिँ एउटा निःशुल्क रूपमा वितरण गर्ने गरियो भने त्यसले चाहिँ थप कृषकहरूलाई
आमदानी स्रोत बढ्ने। भोजपुरको टेम्के मयुङ गाउँपालिका, सडानन्द नगरपालिका, साल्पा छिलिचो गाउँपालिका, भोजपुर नगरपालिकाको तल्लो भेगहरूमा प्रशस्त मात्रामा रुद्राक्ष खेती हुने गरेको छ। तर पछिल्लो समय रुद्राक्षमा दाना राम्रो बनाउने बहानामा अनेक खालका औषधि तथा चेप्टो बनाउन क्लिपको प्रयोग हुन थालेपछि यसको प्राकृतिक स्वरूप बिग्रने चिन्ता पनि बढ्दै गएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। हिमाली जिल्ला मनाङको पर्यटकीय सम्पदा गङ्गापुर नताल हिमपैह्रोले साँगुरिँदै गएपछि सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। हिमनदी बग्ने क्रम बढेपछि त्यसले बगाएको बालुवा र माटोले ताल पुरिँदै गएको हो। हिमाली जिल्ला मनाङको डिस्याङ गाउँपालिका वडा नम्बर 6 अन्तर्गत 3540 मिटरको उचाइमा रहेको गङ्गापूर्ण ताल तिलिचो पछिको पर्यटकीय आकर्षण मानिन्छ। गङ्गापूर्ण हिमाल अन्नपूर्ण 4 खाङसारकाङ ग्लेसियर डोमबाट बगेर आएको हिमनदीबाट बनेको तालको 3 भागमध्ये आधा भागभन्दा बढी भाग हराइसकेको छ। घुम्न पर्ने ठाउँ र घुम्न चाहिँ मन लाग्ने ठाउँ चाहिँ गङ्गापूर्ण ताल हो। तर यो गङ्गापूर्ण ताल पनि विगत यो अब ग्लोबल वार्मिङले गर्दाखेरि हिउँ पक्लिँदै गएपछि यो बालुवा बगाउँदै ल्याउँदाखेरि यसको साइज चाहिँ घट्दै गइरहेको छ हैन। यस्तै मैले 20 वर्ष अगाडि देखेको गङ्गापूर्ण र अहिले हेर्दाखेरि 60% जति चाहिँ कम भइसकेको छ। मनाङ भएर थोरङ तथा तिलिचो जाने पर्यटकहरूलाई आकर्षण गर्ने ताल पछिल्लो समय पुरिँदै गएपछि तालको सौन्दर्य समेत सङ्कटमा परेको छ। सङ्कटमा पर्दै गएको ताललाई फराकिलो बनाउन र पर्यटकीय संरचना निर्माण गरी थप आकर्षण बनाउन विशेष पहल भइरहेको मनाङका जनप्रतिनिधिहरूले बताएका छन्। मनाङको एउटा चाहिँ एकदम सुन्दर बढ्ने ठाउँ भएको हुनाले चाहिँ उहिले भन्दा अहिले ताल चाहिँ निकै सानो भएछ र यो वर्षदेखि हामीले त्यो ताललाई पनि संरक्षणको लागि चाहिँ ताललाई चाहिँ ठुलो बनाएर ताललाई बोटिङ बोर्ड राखेर चाहिँ पर्यटकहरूलाई इन्जोय गर्ने र त्यसको पछाडिपट्टि गएर चाहिँ हामीले चाहिँ कन्सर्ट गर्न के अरे म्युजिक कन्सर्ट गर्नको लागि चाहिँ एउटा स्टेज बनाउने। झन्डै 21.8 हेक्टर क्षेत्रफलमा फैलिएको अनुमान गरिएको ताल सफा भएको बेला नीलो, वर्षायाममा सेतो र हिउँदेयाममा हिउँ जम्ने गर्दछ। पर्यटकीय आकर्षणसँगै यस्ता तालहरू धार्मिक रूपमा पनि महत्त्वपूर्ण रहेका छन्। गङ्गापूर्ण सहित मनाङमा साना तथा ठुला गरी ताल, कुण्ड तथा पोखरीको सङ्ख्या 62 वटा रहेको छ। मनाङबाट सन्देश पौडेलको रिपोर्ट। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घबीच सङ्घका सदस्यहरूलाई बैंकले पेन्सन र कर्जा प्रवाह गर्ने सम्बन्धमा सम्झौता भएको छ। सम्झौता पत्रमा राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घका अध्यक्ष किशोर कुमार लामाले हस्ताक्षर गर्नुभएको छ। सम्झौता पश्चात नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घले कर्जा आवश्यक भएका आफ्ना सदस्यहरूलाई बैंकमा सिफारिस गर्नेछ। बैंकले सिफारिस भएर आएका सदस्यहरूलाई बैंकको उपभोक्ता कर्जा निर्देशिका 2077 को अधीनमा रही अधिकतम 10 लाख रुपैयाँसम्म आधार दरमा 2% थप प्रिमियम जोडेर पेन्सन र कर्जा प्रवाह गर्नेछ। समारोहमा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले सशस्त्र प्रहरी सेवाबाट अवकाश प्राप्त गरेपछि पनि साना तथा मध्यम व्यवसाय गरी उत्पादनसँग जोडी आफ्नो आर्थिक अवस्था सुधार गर्ने यो कर्जाले सघाउ पुर्याउने बताउनुभयो। त्यसैगरी सङ्घका अध्यक्ष किशोर कुमार लामाले अवकाश प्राप्त सुरक्षाकर्मी साथीहरूले नोकरीपछि वैदेशिक रोजगारीमा नगई नेपालमै केही काम गर्न सकिने बताउनुभयो। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा हितेन्द्रदेव साक्य नियुक्त हुनुभएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले साक्यलाई निमित्त कार्यकारी निर्देशकमा नियुक्त गर्नुभएको हो। मन्त्रालयले अर्को व्यवस्था नहुन्जेलसम्मका लागि साक्यलाई निमित्त प्रमुखका रूपमा जिम्मेवारी दिएको हो। नेपाल विद्युत प्राधिकरणकै इन्जिनियर कम्पनीमा कार्यरत साक्यलाई प्राधिकरणमा काज फिर्ता बोलाएर निमित्त प्रमुखको जिम्मेवारी दिइएको मन्त्रालयले जनाएको छ। यसअघि तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल सकिएपछि मन्त्रालयले लेखनाथ कोइरालालाई निमित्त कार्यकारी प्रमुखको जिम्मेवारी दिएको थियो।
नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले ब्रोकर कमिसन घटाउने विषयमा अध्ययन गरिसकेको स्टक ब्रोकरहरूसँग बताउनु भएको छ। स्टक ब्रोकर एसोसिएसनका नवनिर्वाचित पदाधिकारीसँगको भेटमा उहाँले सरकारवालाहरूसँग छलफल गरी ब्रोकर कमिसन घटाउने विषयलाई अन्तिम रूप दिने पनि स्पष्ट पार्नुभयो। टिएमएसलाई थप प्रभावकारी बनाई ब्याङ्क इन्टिग्रेसनको कार्य चाँडै सम्पन्न गरिने ढुङ्गानाले बताउनुभयो। उहाँले धितोपत्र बजारका विभिन्न उपकरणमा लगानी गर्न सकिने गरी अन्तर्राष्ट्रिय स्तरको लगानी मैत्री बजार बनाउने प्रतिबद्धता समेत जनाउनुभयो। मार्जिन कारोबारलाई विस्तार गरी धितोपत्रको तरलता प्रदान गर्ने, औजारको रूपमा विकास गर्ने, ऋणपत्रको दोस्रो बजार विस्तार गर्ने, ब्रोकरको शाखा कार्यालय मार्फत दोस्रो बजारको पहुँच विस्तार गर्ने, आधिकारिक प्रतिनिधिका लागि पाठ्यक्रम विकास गरी ऐन अनुसार सो व्यवस्था प्रचलनमा ल्याउन कार्यविधि बनाउने ढुङ्गानाले प्रतिबद्धता जनाउनुभयो। नवनिर्वाचित अध्यक्ष सन्तोष मैनालीले कोभिड-19का कारण धितोपत्रको दोस्रो बजारमा अवसर र चुनौती दुवै आएको बताउँदै अनलाइन मार्फत कारोबार गर्ने लगानीकर्ताको सङ्ख्यामा उल्लेख्य वृद्धि भई दोस्रो बजारको दायरा बढिरहेको बताउनुभयो। नेपाल उद्योग परिसङ्घका पदाधिकारी र बेल्जियमका लागि नेपाली राजदूत गेहेन्द्र राज भण्डारी बीच आर्थिक कूटनीति र लगानी प्रवर्धनका विषयमा छलफल भएको छ। परिसङ्घ कार्यालयमा भएको छलफलमा अध्यक्ष सतीश कुमार मोरले आर्थिक कूटनीतिका माध्यमबाट वैदेशिक लगानी प्रवर्धन गर्नुपर्ने आजको आवश्यकता रहेको राजदूत समक्ष बताउनु भएको छ। वैदेशिक लगानी भित्राउनको लागि प्रक्रियागत झन्झट र कानुनी अवरोधहरूलाई सहज बनाउनको लागि परिसङ्घले पहल गरिरहेको बताउँदै उहाँले सरकारबाट समेत सकारात्मक सहयोगको अपेक्षा गरेको बताउनुभयो। अध्यक्ष मोरले स्वदेशी पुँजीलाई परिचालन गरी रोजगारीको सिर्जना गर्न र उद्योगहरूको क्षमता अभिवृद्धि गरी औद्योगिकरण मार्फत देशको अर्थतन्त्रलाई मजबुत बनाउन परिसङ्घ सधैँ क्रियाशील रहेको बताउनुभयो। उहाँले नेपाली कार्पेट र हस्तकलाका वस्तुहरूको बेल्जियमतर्फको निर्यात व्यापारलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। राजदूत राज भण्डारीले लगानी विस्तार र आर्थिक विकासको लागि सरकार र निजी क्षेत्रको सधैँ सहकारी हुनुपर्ने बताउँदै वैदेशिक लगानी विस्तारमा आफूले पहल गर्ने बताउनुभयो। अब खेलकुद समाचार। काठमाडौँ अन्तर्राष्ट्रिय भर्चुअल तेक्वान्दो पुम्से च्याम्पियनसिपमा थाइल्यान्डका पाकानोन चान्चारान र सुरिनेमकी चियानी तिजिङ हिङतोजी उत्कृष्ट खेलाडी भएका छन्। पाकानोन पुरुष र चियानी महिलातर्फ उत्कृष्ट खेलाडी घोषित भएका हुन्। पाकानोनले 12 वर्ष मुनिको प्रतिस्पर्धामा स्वर्ण जितेका थिए भने चियानीले महिला 14 वर्ष मुनिको स्पर्धामा स्वर्ण जितेकी थिइन्। उनीहरू अङ्कका आधारमा उत्कृष्ट खेलाडी घोषित भएको प्रतियोगिता संयोजक कुमार लामा घिसिङले जानकारी दिए। उत्कृष्ट पुरुष तथा महिला खेलाडीले जनही $100 अमेरिकी पुरस्कार पाउनेछन्। पुरुषतर्फको पुरस्कारको प्रायोजन एभरेस्ट टेक्वान्दो एकाडेमी हङकङका संस्थापक रबिन कुमार नाल्बोले गरेका छन्। यस्तै महिलातर्फको पुरस्कारको प्रायोजन होराइजन टेक्वान्दो सङ्घ हङकङका संस्थापक देवकाजी गुरुङले गरेका छन्। च्याम्पियनसिपको मोस्ट लाइक भिडियोको निर्णय भने आगामी शुक्रबार मात्रै गरिने प्रतियोगिताका संयोजक किसिङले जानकारी दिए। च्याम्पियनसिपमा मलेसिया टी च्याम्पियन बनेको छ। मलेसियाले 6 स्वर्ण, 4 रजत र 7 कांस्य जितेको थियो। यस्तै आयोजक नेपाल 4 स्वर्ण, 7 रजत र 10 कांस्य जित्दै दोस्रो भएको छ। मेक्सिकोले 2 स्वर्ण र 1 रजत जित्दै तेस्रो स्थान हात पारेको छ। च्याम्पियनसिपमा नेपाल सहित 19 राष्ट्रका 362 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। च्याम्पियनसिपमा नेपालका 190 र हङकङ, मलेसिया, श्रीलङ्का, भारत, म्यानमार, मकाउ, सुरिनेम, थाइल्यान्ड, मेक्सिको, अस्ट्रेलिया, जापान, नाइजेरिया, बङ्गलादेश, टिमोर, बेलायत, दक्षिण कोरिया, फिलिपिन्स र कम्बोडियाका 171 खेलाडीले सहभागिता जनाएका थिए। च्याम्पियनसिपमा महिला र पुरुष गरी 18 उमेर समूहमा प्रतिस्पर्धा भएको थियो। आगामी शुक्रबार हुने मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले बङ्गलादेशको ढाकामा तयारीलाई तीव्रता दिएको छ। करिब 9 महिनापछि फर्किन लागेको फुटबल खेल अन्तर्गत नेपालले शुक्रबार पहिलो खेल खेल्न लागेको हो। यसका लागि खेलाडी निकै उत्साही देखिएका छन्।
काठमाडौँको एक साता अभ्यासपछि थप एक साता बङ्गलादेशमा अभ्यास गर्ने योजना सहित नेपालबाट उडेको टोलीले दोस्रो मैत्रीपूर्ण खेल भने तिहारको भोलिपल्ट अर्थात् मङ्सिर 2 गते खेल्ने तयारी गरेको छ। खेलमा फर्किँदा उत्साहित भएका खेलाडीले मैत्रीपूर्ण खेलमा सुखद नतिजा ल्याउने लक्ष्यका साथ अभ्यासमा मेहनत गरिरहेका हुन्। प्रशिक्षक बालगोपाल महर्जनले पनि खेलाडीमा फिटनेस सुधार हुँदै गएको र बङ्गलादेशसँगको खेलमा राम्रो नतिजा ल्याउनेमा आशावादी रहेको बताएका छन्। टोलीले आइतबार मैदानमा 2 घण्टा प्रशिक्षण गरेको थियो। बङ्गलादेशसँग कार्तिक 28 र मङ्सिर 2 गते बङ्गबन्धु रङ्गशालामा हुने मैत्रीपूर्ण खेल नेपाली समयअनुसार अपराह्न 4:45 बजे हुने तालिका छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले चितवनमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालाको अवलोकन गरेका छन्। चितवन भ्रमणमा रहेका पारसले आज धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको रङ्गशालाको अवलोकन गरेका हुन्। पारससँगै क्यानका सदस्य छुम्बी लामाले पनि रङ्गशालाको अवलोकन गरेका छन्। रङ्गशाला अवलोकनपछि पारसले फाउन्डेसनका अध्यक्ष सीताराम कटेलसँग समेत छलफल गरेका थिए। अहिले रङ्गशालामा 4वटै स्ट्यान्डको पिल्लर उठाउने काम धमाधम भइरहेको छ। यस्तै मुख्य मैदानमा समेत पिच लेभलिङ र घाँस रोप्ने काम मात्र बाँकी रहेको छ। हालसम्म रङ्गशालाको मुख्य मैदानको काम 90% भन्दा बढी सकिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका काउन्सिलर तथा क्युरेटर श्रीलङ्काका बन्दुला बार्नापुराको पूर्ण निगरानीमा मैदान निर्माण भइरहेको छ। नेपालका अन्तर्राष्ट्रिय निर्णायक द्वय नोर्बु लामा र हिरा बहादुर थापाले विश्व ताइक्वान्डो एसिया अनलाइन पुम्पे च्याम्पियनसिपमा निर्णायकको भूमिका निर्वाह गर्ने भएका छन्। प्रतियोगिता नोभेम्बर 9 र 10 तारिकमा हुनेछ। प्रतियोगिताका लागि एसियाली ताइक्वान्डो युनियनले उनीहरूलाई निर्णायकमा छनौट गरेको हो। लामा दोस्रो तथा थापा तेस्रो श्रेणीका निर्णायक हुन्। लामाले यसअघि भएको 2020 विश्व ताइक्वान्डो एसिया अनलाइन ओपन पुम्से च्याम्पियनसिपमा पनि निर्णायकको भूमिका निर्वाह गरेका थिए। अब मौसम समाचार। आज दिनभर देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति भने पहाडी भूभागमा मौसम आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 18 जनाको मृत्यु भएको छ। अहिलेसम्म 1126 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज 2571 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमित संख्या 1,97,024 पुगेको छ भने देशभरि 36,174 जना सक्रिय संक्रमित रहेका छन्। संसदीय समितिले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल शब्दको सट्टा नेपाल मात्र लेख्ने सरकारी निर्णय फिर्ता गर्न निर्देशन दिएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँग छलफल गरेपछि यस्तो निर्देशन दिएको हो। काठमाडौँ महानगरपालिका प्रमुख विद्यासुन्दर साक्यले कोरोनाका कारण समस्यामा परेका नागरिकहरूलाई सुरक्षित स्थानमा राखेर खाना खुवाउने व्यवस्था महानगरले गर्ने बताउनु भएको छ। कसैलाई पनि मागेर खानुपर्ने अवस्था आएमा त्यसको व्यवस्थापन महानगरले गर्ने उल्लेख गर्दै उहाँले खुला मञ्चको निशुल्क खाना खुवाउने अभियानलाई समेत व्यवस्थापन गर्ने बताउनु भएको छ।
अजरबैजानले विवादित क्षेत्र नागोर्नो काराबाखका महत्त्वपूर्ण शहरमाथि कब्जा जमाएको दावी गरेको छ। अर्मेनियासँग युद्ध लडिरहेको अजरबैजानले विवादित क्षेत्र नागोर्नो काराबाखका महत्त्वपूर्ण शहरमाथि कब्जा जमाएको अजरबैजानका राष्ट्रपति इल्हाम अलियवलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आगामी शुक्रबार हुने मैत्रीपूर्ण खेलका लागि बङ्गलादेशको ढाकामा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले तयारीलाई तीव्रता दिएको छ। करिब 9 महिनापछि फर्कन लागेको फुटबल खेल अन्तर्गत नेपालले शुक्रबार पहिलो खेल खेल्न लागेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।